आज बिहान म राजा महाराजा राष्ट्रपति प्रधानमंत्री का विषय में सोचते थे। लामो पत्रकारिता जीवन में तपाईले धेरै आएको र गएको देख्नुहुन्छ। जबसम्म यिनीहरू पदमा हुन्छन् यस्तो महसुस हुन्छ कि सधैँभरि त्यहाँ हुन्छन् र गएको केही महिना र केही वर्ष नबित्दै यस्तो लाग्छ कि यिनीहरू पदमा थिए पनि यिनको नाम सम्झन पनि गाह्रो हुन्छ। केही अपवाद बाहेक यो नेपालको मात्र होइन सारा संसारको कुरा हो। मैले एक दिन कृष्णप्रसाद भट्टराईलाई सोधेँ यस्तो किन हुन्छ, मान्छे पदमा छँदा यति ठुलो र केही कालपछि उसलाई मान्छेले किन बिर्सिन्छन्, अथवा केही नाम यस्ता हुन्छन् जसलाई पदबाट गइसकेपछि पनि हामीले सम्झन्छौँ वर्षौँपछि पनि, यस्तो किन हुन्छ। एकातिर पदको लागि प्रधानमन्त्री पदको लागि मरिहत्ते गर्ने मान्छे हुन्छन्, अर्कोतिर गणेश मान सिंह जस्ता पनि हुन्छन्, मनमोहन अधिकारी वा तपाईँ जस्ता पनि हुन्छन्, यस्तो किन हुन्छ। किशुनजीले मुसुक हाँसेर भन्नु, यसको असली जवाफ त मेरा मित्र कवि हृदय भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीले दिन सक्नुहुन्छ होला। भारतकै कुरा गर्ने हो भने भारतमा धेरै प्रधानमन्त्रीहरू आए र धेरै गए। अटल बिहारी वाजपेयीको नाम जाजलले मान्छ आज पनि। उनी कवि पनि थिए। आज म तपाईँलाई उनले लेखेको एउटा कविता सुनाउँछु, कविताको भावानुवाद सुनाउँछु। उनको वाक कलाको शतांश पनि छैन मेरो पढ्ने औकात, तैपनि सानो प्रयास गरेको छु। यस्तो किन हुन्छ भनेर रुखमा चढेको मान्छे, रुखमा चढेको मान्छे धेरै अग्लो देखिन्छ, रुखमा चढेको मान्छे धेरै अग्लो देखिन्छ, फेदमा बसेको मान्छे धेरै सानो देखिन्छ। रुखमा चढेको मान्छे धेरै अग्लो देखिन्छ, फेदमा बसेको मान्छे धेरै सानो देखिन्छ। साँच्चै भन्ने हो भने मान्छे न अग्लो हुन्छ न होचो हुन्छ, न ठुलो हुन्छ न सानो हुन्छ, मान्छे केवल मान्छे हुन्छ। कुन्नी किन हो यति सिधा र सामान्य सत्य पनि, कुन्नी किन हो यति सिधा र सामान्य सत्य पनि दुनियाँले जान्दै जान्दैन, जानिहाले पनि मनले मान्दै मान्दैन। रुखमा चढेको मान्छे धेरै अग्लो देखिन्छ, फेदमा खडा मान्छे निकै होचो देखिन्छ। के फरक पर्छ र मान्छे कहाँ खडा छ भनेर, के फरक पर्छ र मान्छे कहाँ छ भनेर। सुनको रथमा भए पनि धुलोको पथमा भए पनि, सुनको रथमा भए पनि धुलोको रथमा भए पनि, सुक्खा किनारमा भए पनि समुद्रको माझमा भए पनि, सुनको रथमा भए पनि धुलोको पथमा भए पनि, सुक्खा किनारमा भए पनि समुद्रको माझमा भए पनि, के फरक पर्छ र मान्छे कहाँ छ भनेर। हो यदि फरक पर्छ भने, हो यदि फरक पर्छ भने एउटा कुराले मात्र फरक पर्छ, यदि फरक पर्छ भने एउटा कुराले मात्र फरक पर्छ, मनुष्य कुन धरातलमा उभिएको छ, मनुष्य कुन धरातलमा उभिएको छ र के का लागि उभिएको छ, त्यसले चाहिँ फरक पर्छ। चाहे हिमालयको टुप्पोमा पुगोस्, चाहे हिमालयको टुप्पोमा पुगोस् वा सगरमाथामा आफ्नो विजय ध्वजा फैलाओस्,
चाहे हिमालयको टुप्पोमा पुगोस् या सगरमाथामा आफ्नो विजय ध्वजा फरफर गर्दै फहराओस्, कुनै विजेताले कुनै शिखर आरोहीले ईर्ष्याले दीप्त भएर, ईर्ष्या र द्वेषले तप्त भएर साथीसँग विश्वासघात गरोस्, साथीसँग विश्वासघात गरोस्, तब के उसलाई क्षमा गर्न सकिन्छ? तब के उसलाई क्षमा गर्न सकिन्छ? फगत यस कारण कि अपराध सगरमाथाको टुप्पोमा भएको थियो भनेर? तब के उसलाई क्षमा गर्न सकिन्छ? फगत यस कारण कि अपराध सगरमाथाको टुप्पोमा भएको थियो भनेर? सकिन्न, अपराध अपराध नै हुनेछ, अपराध अपराध नै हुनेछ। हिमालयको सारा उज्यालोले पनि, हिमालयको सारा उज्यालोले पनि अपराधको कालो दाग मेटिन्न, हिमालयको सारा उज्यालोले पनि अपराधको कालो दाग मेटिन्न। दुध जस्तै सेतो लुगा लगाए पनि, दुध जस्तै सेतो र चम्किलो लुगा लगाए पनि मनको फोहोर कहाँ छुपिन्छ र? कुनै संत कविले भनेका छन्, कुनै संत कविले भनेका छन्, मनुष्य भन्दा ठूलो कोही छैन रे, मनुष्य भन्दा माथि कोही छैन रे। तर मलाई लाग्छ मनुष्य भन्दा माथि मनुष्यको मन छ, मनुष्य भन्दा ठूलो मनुष्यको मन छ। सानो मन लिएर कोही ठूलो हुँदैन, सानो मन लिएर कोही ठूलो हुँदैन, चर्किएको मन लिएर कोही खडा हुँदैन। त्यसैले त भगवानले अस्त्र शस्त्रले सुसज्जित दिव्य रथमाथि चढेका अर्जुनलाई गीता सुनाउनु भएको थियो। त्यसैले त भगवानले दिव्य अस्त्र शस्त्रले सुसज्जित रथमाथि विराजमान अर्जुनलाई गीता सुनाउनु परेको थियो। त्यसैले त भगवानले दिव्य अस्त्र शस्त्रले सुसज्जित पराक्रमी अर्जुनलाई गीता सुनाउनु परेको थियो। यस कारण होइन कि अर्जुनको वीरता सकिएको थियो, यस कारण होइन कि अर्जुनको वीरता रित्तिएको थियो, भगवानले गीता सुनाउनु परेको थियो, किनभने अर्जुनको मन थाचिएको थियो। भगवानले गीता सुनाउनु परेको थियो किनभने अर्जुनको मन फाँचिएको थियो। सानो मन लिएर कोही ठुलो हुँदैन, सानो मन लिएर कोही ठुलो हुँदैन, फाँचिएको मन लिएर कोही खडा हुँदैन। मनै हारिसकेपछि मैदानमा जित्न सकिन्न, मनै हारिसकेपछि मैदानमा जित्न सकिन्न, तर मैदानमा जित्दैमा मन जित्न सकिन्न। मनै हारिसकेपछि मैदानमा जित्न सकिन्न, तर मैदान जित्दैमा मन जित्न सकिन्न। पहाडबाट खसे भन्दा धेरै पीडा हुन्छ, बरु फाँचिएको हड्डी जोडिन्छ तर मनको चोट निप्दैन। यसको अर्थ यो नठानौ शिखर चढ्ने चुनौती स्वीकार गर्नुहुन्न भनेर। यो पनि भनेको होइन परिस्थितिसँग लड्नुहुन्न भनेर, यो पनि भनेको होइन परिस्थितिसँग लड्नुहुन्न, त्यसलाई जित्नुहुन्न। भनेको त यो पनि होइन अर्काको ढोकामा दयाको आसमा कुरेर बसौँ, भनेको त यो पनि होइन अर्काको ढोकामा दयाको आशले कुरेर बसौँ। मान्छे जहाँ छ त्यही केही नगरी खडा बसौँ, त्यो भनेको पनि होइन केही नगरी बस्ने
जड़ताको नाम होइन जीवन, पलायन जीवनको नाम होइन। मान्छे त्यो हो जो परिस्थितिसँग लड्छ, मान्छे त्यो हो जो परिस्थितिसँग लड्छ। एउटा सपना भत्कियो भने अर्को सपना रच्छ, मान्छे त्यो हो जो परिस्थितिसँग लड्छ। एउटा सपना भत्कियो भने अर्को सपना रच्छ, एउटा सपना भत्कियो भने अर्को सपनाको जग खन्छ, एउटा सपना भत्कियो भने अर्को सपनाको जग खन्छ। त्यो हो मान्छे। तर यो मान्छे कस्तो हुन्छ? अघि भनेको मान्छे कस्तो हुन्छ? यो मान्छे जति माथि पुगे पनि आफ्नो धरातल बिर्सिँदैन, परमात्माको कृपा बिर्सिँदैन। यो मान्छे जति माथि पुगे पनि आफ्नो धरातल बिर्सिँदैन, आफ्नो परमात्मा बिर्सिँदैन। एउटा खुट्टा धरतीमा राखेर पुड्के वामन अवतार भगवानले, एउटा खुट्टा भुइँमा राखेर पुड्के वामन अवतारले सारा आकाश पाताल र मृत्युलोक जिते। धरतीले नै सबैलाई धारण गर्छिन्, धरतीले नै सबैलाई धारण गर्छिन्। कोही यसको भार नबनौ, मिथ्या अभिमानको तरवार नबनौ। मान्छेको पहिचान उसको धन वा आसनले हुँदैन। फुङ्गा मनको फकिरीको अगाडि कुबेरको धन भण्डार पनि रुन्छ। रुखमा चढेको मान्छे धेरै अग्लो देखिन्छ, फेदमा उभिएको मान्छे धेरै होचो देखिन्छ। साँच्चै भन्ने हो भने मान्छे न अग्लो हुन्छ, न होचो हुन्छ, न ठुलो हुन्छ, न सानो हुन्छ। मान्छे त केवल मान्छे हुन्छ। यति सिधा साधा सत्य दुनियाँले जान्दै जान्दैन, यति सिधा साधा सत्य दुनियाँले जान्दै जान्दैन, जाने पनि मान्दै मान्दैन। रुखमा चढेको मान्छे धेरै अग्लो देखिन्छ, फेदमा बसेको मान्छे धेरै होचो देखिन्छ। ठुलो मान्छे सानो मनले हुँदैन, सानो मनको मान्छे ठुलो कहिले हुँदैन। छोटे मन से कोही बडा नहीं होता, छोटे मन से कोही बडा नहीं होता। कवि हृदय, भारत का पूर्व प्रधानमंत्री अटल बिहारी वाजपेयी को यह कविता सबैका निम्ति सधैं सार्थक रहने छन्, चाहे ती रुखमा चढेका मानिसहरू हुन् वा धरतीमा अडेको भनिएका मानिसहरू हुन्, चाहे ती राष्ट्राध्यक्ष प्रधानमन्त्री हुन्, चाहे ती रुखमा चढेको मान्छे धेरै अग्लो देखिन्छ, फेदमा बसेको मान्छे धेरै होचो देखिन्छ। ठुलो मान्छे सानो मनले हुँदैन, सानो मनको मान्छे ठुलो कहिले हुँदैन। छोटे मनसे कोही बडा नहीं होता, छोटे मनसे कोही बडा नहीं होता। अटलजीका केही सम्झनाहरू छन्, कुनै अर्को दिन सुनौला। किशुनजीका मित्र हुनुहुन्थ्यो, आजलाई चाहिँ यति नै।